जस्तै दसजनाले तलबाट बेसकरी खुट्टा तानिरहेको छ भने माथिबाट बिसजनाले हात दिइरहेको छ नि त. सपना तिमी उठ्नुपर्छ, तिमी लड्नु हुँदैन. धेरै अझै पनि व्यवहारिसहरू अल्पत्र अवस्थामा छन् है, गर्नुपर्छ भने धेरैजनाले ऊर्जा दिनुहुन्छ नि. जब मैले यसरी अगाडि बढ्ने बेलामा केही काम गर्ने बेलामा 10-15 जनाले मेरो नराम्रो कुराहरू काटिरहेको हुन्छ नि, तब मलाई खुसी लाग्छ कि ओहो मैले राम्रो काम गरेको रहेछु. किनकि हाम्रो नेपाली समाजमा भए हेर्ने हो भने जसले राम्रो काम गरिरहेको छ उसको नै आलोचना भइरहेको छ नि त. त्यहाँ मेरो उहाँ जति पनि हुनुहुन्छ नि मेरो खुट्टा तान्ने, उहाँहरूले नै मलाई धेरै ऊर्जा मिल्छ कि एकदमै धेरै खुसी लाग्छ. ओहो उसले त मेरो बारेमा यस्तो बोलेछ, ल मैले त केही गरेकै थिएन, मेरो बारेमा मलाई थाहा नभएको कुराहरू उहाँहरूको मुखबाट सुन्नुपर्छ कि, त्योभन्दा जस्तो खुसीको कुरा त के लाग्छ र होइन मलाई. दुई चारजनाले करायो भनेर, दुई चारजनाले गाली गर्यो मेरो बारेमा, नराम्रो बोल्यो भन्नेमा म पछि हट्ने कुरा त हुँदैन. किनकि तपाईँ कस्तो हुनुहुन्छ भन्दा दोस्रो व्यक्ति कस्तो छ भन्दा हामीले यसरी अन्दाज मात्रै गर्ने हो नि त, यस्तो हुनुसक्छ यस्तो होला भनेर. तर म कस्तो छु भन्दा सिर्फ म आफैलाई थाहा छ, तपाईँ कस्तो हुनुहुन्छ भने तपाईँ आफैलाई थाहा छ नि त. इभन सपना रोका मगरबाट म आफैलाई म्यासेज आउँछ मेरो आइडी किन चलाएको भनेर, म कन्फ्युज हुन्छु, म सपना कि ऊ सपना भनेर म आफै झुक्किरहेको हुन्छु कि. खास गरी तपाईँको अब तपाईँको संस्थाको नेतृत्वमा अरू के कामहरू तपाईँ गर्दै हुनुहुन्छ? रेडी होइन. आज हामी पशुपति आर्य घाटमा छौँ र तपाईँले प्रेममा देखिरहनु भएको छ बिबिसीको प्रभावशाली सूचीमा पर्नुभएकी सपना रोका मगर. उहाँले केही दिन अगाडि मात्रै 8 बेबारिसे शवहरूलाई चाहिँ दाह संस्कार गर्नुभएको थियो र आज त्यसको केही दिनपछि आज फेरि 2 शवलाई दाह संस्कार गर्ने कार्यक्रम सम्पन्न भएको छ र आज हामी यही विषयमा यही सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ र सम्भवतः धेरै समयपछि सपनाजी चाहिँ मिडियामा आउनुभएको छ र उहाँ अहिले अध्ययनको सिलसिलामा पनि हुनुहुन्छ. आगामी कार्ययोजनाको विषयमा पनि थोरै हामी कुराकानी गर्नेछौँ. अब म उहाँलाई स्वागत गर्न चाहन्छु. स्वागत छ सपनाजी. हस् नमस्ते सबैजनालाई. सन्चै हुनुहुन्छ? हजुर, अलिकति ज्वरो रुगा खोकिरहेको थियो, सुतिरहेको थिएँ. फेरि हस्पिटलबाट फोन आएर लास आज पोस्टमार्टम गरेर धेरै भइसकेको छ, लास राख्ने ठाउँ भएन, आउनु पऱ्यो बहिनी भनेर भन्नुभयो. अनि अस्वस्थताका बावजुद पनि म उठेर गएको थिएँ. अनि तपाईँको संस्थाको हाल खबर चाहिँ के छ? एकदमै राम्रो चलिरहेको छ, अगाडि दौडिरहेको छ. धेरैजना इनर्जेटिक एकदमै राम्रोसँग गर्नुपर्छ भन्ने युथहरू युवाहरू हुनुपर्छ, हुनुहुन्छ, गर्छौँ हामी पनि. तिमी गरिरहेको छौ हामी किन नगर्नु, तिमी सक्छौ हामी किन नसक्नु भनेर गर्नुपर्छ भनेर एकदमै हौसला दिने धेरैजना हुनुहुन्छ. एकदमै राम्रोसँग चलिरहेको छ. अब आजको 2 व्यवहारिसीहरूको दाह संस्कार भइरहेछ, हामी अलिकति कुनाम बसेर कुराकानी गरिरहेछौँ होइन. आजको विषयमा यो तपाईँले यो सब चाहिँ कसरी ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो? यो सब हाम्रो यो किर्तिपुरको प्रहरी चौकीबाट, किर्तिपुरको प्रहरी चौकी मार्फत हाम्रो टिचिङ हस्पिटलबाट लिएको थियो र सब धेरै पहिलादेखि नै रहेको कारणले गर्दा सबै गलेर सबै सानो भइसकेको थियो. त्यो सब चाहिँ यो लगभग 8-9 पहिलादेखिको सबर हुनसक्छ सायद, जहाँसम्म हेर्ने बेलामा. त्यही कारणले गर्दा एकदमै कुरूप थियो, धेरै गलेर तपाईँहरूले पनि देख्नुभयो अघि लिने बेलामा एकदमै नराम्रो अवस्थामा, विभत्स अवस्थामा भएको थियो. अहिले लास्टको कुरा भइरहेको छ, एकदमै दुःख लागिरहेको छ नि त. व्यवहारिसे कसको छोरा हो, कहाँबाट जन्म लियो, यसरी व्यवहारिसे मर्नु पऱ्यो, लास्टको माटीको कुरा भएको कारणले गर्दा दुःख लागिरहेको छ. तर अर्को खुसीको कुरा के पनि छ भने धेरै पहिलादेखि सडेको लास थियो नि त, धेरै पहिलादेखि कुहिएर अब त्यो हस्पिटलको सब गृहभित्र सडेको लास आज ससम्मानसँग अन्तिम संस्कार हुनु पायो नि त. त्यो कारणले गर्दा खुसी लागिरहेको छ. जस्तो अघि तपाईँले हामीलाई अफेयरमा त्यो फोटो पनि देखाउनु भयो होइन, त्यो उभिएर त्यो मान्छे जस्तै ठिङ्ग उभिएर खिचेको, जस्तो हामीलाई त, हामी सामान्य मानिसलाई त अब त्यो एकदमै डर लाग्ने के, अनि अलिक अड पनि लाग्ने. तपाईँलाई चाहिँ त्यस्तो केही फिल हुँदैन? मलाई
मलाई त झन् एकदमै धेरै माया लागेर आएको थियो त्यो देख्ने बेलामा. बिचरा कसको त्यो सब पुरुषको थियो, कसको छोरा होला, कुनै समय कसको कुन चाहिँ आमा बुवाको कोखबाट जन्म लिएको थियो होला, कसरी जीवन बिताएर अहिले यसरी मर्नु पऱ्यो भनेर एकदमै माया लाएर आएको थियो कि. मलाई त मलाई लाग्छ उसले मलाई हेरिरहेको छ, मसँग बोल्छ, अनि हामी दुई बिच अन्तर्क्रिया हुन्छ, कुराकानी हुन्छ, जसरी त्यस्तो अनुभव मलाई भएको थियो कि. डर चाहिँ मलाई लागेको थिएन. ओके, अब आज तपाईँले दुईवटा होइन, केही दिन अगाडि आठवटा, पाँचवटा चाहिँ ठुलो मान्छेको, तिनवटा चाहिँ नवजात शिशुको तपाईँले दाह संस्कार गर्नुभयो, त्यो विषयमा पनि थोरै केही कुरा. त्यति बेलामा चाहिँ हाम्रो यो बौद्ध प्रहरी वृत्त अन्तर्गतका शबहरू थिए, पाँचवटा ठुलो मान्छेको र तिनवटा सानो नवजात शिशुको. नवजात शिशु भन्ने बित्तिकै धेरैजनाको जिज्ञासा हुन्छ, बच्चाहरू भन्नाले कस्तो हो, यताउति धेरै जिज्ञासा भइरहेको कारणले गर्दा त्यसमा चाहिँ बच्चा भन्ने बित्तिकै जन्मदैको नवजात शिशु, दुईजना अवैध महिला र पुरुषको अवैध सम्बन्ध बिचबाट निस्किएको त्यो शिशु जसलाई सोसाइटीले समाजले स्वीकार्नको डरले उनीहरूले राखेको हुन्छ नि त, कुनै प्लास्टिकमा पोका पारेर फुलमुनि, प्लास्टिकमा पोका पारेर झाडीमा डस्टबिनमा फालेको सब, त्यसलाई हामीले नवजात शिशु भनिन्छ. त्यही तिनवटा नवजात शिशु हामीले यहाँ बच्चाहरूलाई हामीले सर्गेट गर्न नमिल्ने, जलाउन नमिल्ने भएको कारणले गर्दा पाँचवटालाई हामीले यहाँ जलाएर सर्गेट गरेको थियो भने बाँकी तिनवटालाई चाहिँ हामीले पारी यो ठ्याक्क पुल पारिपति मन्दिरको जङ्गल छ त्यहाँ बच्चाहरूलाई राख्ने ठाउँ, त्यही लिएर हामीले गरेको थियौँ. अब सपनाको चाहना समृद्ध नेपाल तपाईँको संस्थाको नाम होइन, यो संस्था दर्ता भएपछि चाहिँ तपाईँले यो जुन आज दाह संस्कार गर्नुभयो दुईवटा, अघिल्लो पटक आठवटा गरी दसवटा भयो होइन, दसवटा भयो नेपालगञ्जमा, पाँच छवटा भइसक्यो नेपालगञ्जमा चाहिँ, हाम्रो नेपालगञ्जमा शाखा छ त्योबाट पाँच छवटा भइसक्यो र यहाँ काठमाडौँमा चाहिँ हाम्रो अहिले दसवटा भइसकेको थियो. ओके, अब थोरै तपाईँको अध्ययनको विषयमा कुराकानी गरौँ. तपाईँ पढ्दै हुनुहुन्छ? हजुर हजुर. है हजुर. पढाइ कस्तो हुँदैछ, कस्तो? राम्रो भइरहेको छ एकदमै. धेरैजना साथ दिने साथीहरू हुनुहुन्छ. म अलिक समय अलिक ढिलो जोइन भएको थिएँ नि त म क्लास, त्यही कारणले गर्दा धेरै अगाडिको नोटहरू उहाँहरूले धेरै लेखिसक्नु भएको छ, तिमी ढिलो आयो हामी हेल्प गर्छौँ नोट गर्नुमा भनेर, धेरैजना नोट गर्न हेल्प गर्ने साथीहरू, त्यस्तो धेरैजना एकदमै सहयोगी. एउटा शिक्षकले हामीलाई एउटा विद्यार्थीको नाताले होइन कि एउटा परिवारभित्रको नाताले यति राम्रोसँग पढाउनुहुन्छ, एकदमै खुसी लाग्छ. टिचरहरूको प्रतिक्रिया चाहिँ के हुन्छ तपाईँलाई, तपाईँको साथीहरू? होइन, टिचरहरूको प्रतिक्रिया त अभियसली अब अलिकति त्यस्तो मान्नुपर्ने कुरै केही छैन, किनकि जब स्कुलको गेटबाट म भित्र छिरिसकेपछि म एउटा विद्यार्थी हुन्छु, म जोसुकै जेसुकै भए पनि टिचरहरूको नातामा उहाँहरूले पढाउने एउटा म स्टुडेन्ट हुन्छु नि त, त्यही कारणले गर्दा मैले उहाँहरूलाई म आफैले पनि भन्छु मलाई र अरू स्टुडेन्टमा कति पनि भिन्नता नल्याउनु है सर, किनकि मलाई अर्को व्यवहार गर्दा र दोस्रो स्टुडेन्ट अर्को व्यवहार गर्दा अलिकति उनीहरूको मन अलिकति डोमिनेट गरेको जस्तो हुनसक्छ. उहाँहरूलाई जस्तो गर्नुहुन्छ मैले गिरेको कार्य नगरेको खण्डमा मलाई पनि तपाईँले सजाय दिनु पर्नुपर्छ, मैले केही गल्ती गरेको बेलामा तपाईँले मलाई पनि जसरी अरूलाई तपाईँले पनिसमेन्ट गर्नुहुन्छ मलाई त्यसै गरी पनिसमेन्ट दिनु है सर, अलिकति पनि फरक नल्याउने सर भन्नुहुन्छ, एकदमै खुसी हुनुहुन्छ कि सरहरू पनि विद्यार्थीहरू पनि, कति मजासँग बोलेको, कति मजासँग हामीसँग कुराकानी गरेको, तिमी यस्तो हेर्दा त हामीसँग कुरा पनि गर्दैन जस्तो लाग्थ्यो तर मजासँग हामीसँग कुराकानी गरे खुसी लाग्छ भन्नुहुन्छ साथीहरू सबैजनाले. जस्तो त्यो कलेजमा तपाईँ गएको फोटोहरू पनि हामीले देख्यौँ होइन, अफसर लङ टाइम तपाईँ कलेज जोइन हुनुभयो, बिचको पिरियडमा मिस भयो कलेज होइन, त्यो कलेज फर्स्ट टाइम तपाईँ जाँदाको त्यो मोमेन्टलाई अलिकति सम्झ्यौँ, ढुकचुक भएको थियो कि खुसी भएको थियो? एकदमै खुसी लागिरहेको थियो. अब अगाडिको समयमा आफ्नै कुराले गर्दा मेरो आफ्नै म आफ्नै कारणले गर्दा मेरो पढाइ ग्याप भएको थियो नि त, अलिकति समय मैले पढ्नु सकिरहेको थिएन. त्यति बेलामा चाहिँ जाने बेलामा ड्रेसमा अब जसरी हरेक मान्छेहरूको जसरी प्रहरी राष्ट्र सेवकहरूले आफ्नो वर्दी लगाएर एउटा ड्रेस लगाएर वर्दीमा सुसज्जित हुन्छ नि, विद्यार्थीको गहना विद्यार्थीको वर्दी भनेको नै ड्रेस हो नि त. जब म ड्रेसमा सजिएको थिएँ एकचोटि मैले ऐना हेरेँ कि, अगाडि गएर आफूले आफूलाई ऐनामा हेरेँ, मलाई कस्तो सुहाएको जस्तो अनुभव भयो कि. धेरै पछाडि म पनि आफ्नो स्कुलको ड्रेस आफ्नो वर्दीमा सजिएको थिएँ नि त, एकदमै खुसी लागेको थियो त्यति बेला चाहिँ. भनेपछि अब पढाइ तपाईँले अहिले कानुन विषयमा पढ्दै हुनुहुन्छ, अब तपाईँको आगामी कार्ययोजना चाहिँ के छ, कसरी अगाडि बढ्ने? मेरो आगामी कार्ययोजना त हरेक समय यही नै हुन्छ, व्यवहारिक सबहरूको जति पनि नेपाल अधिराज्यभरि अझै पनि हामी टिचिङ हस्पिटलमा गएर हेर्ने भने धेरैको सङ्ख्यामा व्यवहारिक सबहरू लास्टमाथि खप्तिएको अवस्थामा रहेको छ. धेरैजनाले भन्नुहुन्छ लुकेर गइरहेको छ यताउति, त्यस्तो कहिले पनि हुँदैन. हाम्रो सपनाको चाहना समृद्ध नेपाललाई बकैतासँग प्रहरीहरूले पत्र लेखेर दिनुभएको छ, यो सब व्यवस्थापन गर है भनेर दिनुभएको छ र हामीले व्यवस्थापन गरेका छौँ नि त. जति पनि नेपाल अधिराज्यभरिका, नेपाल काठमाडौँमा मात्रै छैन, जति पनि नेपालभरि व्यवहारिक सबहरू हुनुहुन्छ
बिस्तारै हामी अहिले एकैछिनमा पक्कै पनि नसकेला, भोलि पर्छ बिस्तारै बिस्तारै त पक्कै पनि सकिन्छ। अनि आँटेपछि तपाईँहरू जस्तो साथ दिने व्यक्तिहरू हुनुहुन्छ, पक्कै पनि सकिन्छ। जति पनि नेपाल अधिराज्यभरिका व्यवहारिक सबहरू व्यवहारिक जीवित व्यक्तिहरू छन् उनीहरूको व्यवस्थापन गर्ने र आफ्नो पढाइलाई पनि निरन्तरता दिने मेरो आगामी योजना छ। भने चाहिँ अब सपनाको चाहना समृद्ध नेपाल तपाईँले यो संस्था दर्ता गरेर अहिले चाहिँ व्यवहारिकहरूको सद्गत गरिरहँदा धेरैलाई चाहिँ लाग्न सक्छ कि सपनाले चाहिँ केवल व्यवहारिकहरूको सब मात्रै जलाउँछ, अरू काम चाहिँ गर्दैन है भन्न भन्ने त्यो पनि पर्न सक्छ र कति कतिलाई परिरहेको पनि होला होइन। खास गरी तपाईँको अब तपाईँको संस्थाको नेतृत्वमा अरू के कामहरू तपाईँ गर्दै हुनुहुन्छ? हाम्रो यो संस्थाको नेतृत्वमा जति पनि सडकमा व्यक्तिहरू हुनुहुन्छ, हाम्रो नेपाल अधिराज्यभरिमा हेर्ने हो भने लगभग 50,000 भन्दा बढी एनजिओ दर्ता भएको छन् कि समाज सेवाको लागि भनेर। तर उनीहरूले गरिरहेको चाहिँ के छन् त, यस्तो बाहिर निस्किने बेलामा हुन त मैले पनि केही गरेको छैन, मैले भर्खर 5% मात्र गरेको छु, 95% त अझ धेरै बाँकी गर्नु छ, निराश हुन्छु कतिपय समयमा मैले के गर्नु सक्दिनँ कि मैले के गरिरहेको छु र जस्तो लाग्छ। तर गर्छु, म पक्कै पनि गर्छु, बाँकी छ धेरै गर्नलाई। जति पनि हामी सडकबाट अलिकति परदेखि गयो भने मान्छेले सडकमा मैले सडक मानव मुक्त पारेँ भनेर धेरैजनाले भनिरहेको हुन्छ, तर हामी यहाँदेखि घर जाने क्रममा चाहिँ बाटोमा धेरै सडकमा व्यक्तिहरू देखिरहेको हुन्छ नि त। बिस्तारै त थोरै समय पक्कै लाग्ला, राम्रो समय आउनको लागि अलिकति टाइम पक्कै पनि त लाग्छ नि त। बिस्तारै जति पनि सडकमा रहेका जीवित व्यवहारिकहरू हुन्छ जसले त मरेको व्यक्तिको त सर्गट भइहाल्यो, मरेको व्यक्तिको त अब जीवन सकियो, उसले त केही पनि गर्न सक्दैन। जीवित व्यक्तिले त कमसेकम सडकबाट उठाएर व्यवस्थापन गर्यो भने त उनीहरूले केही गर्न सक्छ नि त, केही राम्रो काम गर्न सक्छ नि त। उनीहरूलाई सिपौलो तालिमको व्यवस्था चाहिँ उनीहरूको इच्छा अनुसारको के गर्न सक्छ त, त्यो बिस्तारै हामी गर्दै गर्छ। सडकमा रहेका जीवित व्यवहारिकहरूको पनि उचित किसिमको व्यवस्थापन पक्कै पनि गर्छौँ र हाम्रो संस्था अन्तर्गत जति पनि विगत ठाउँहरूमा हुन्छ जो पढ्नु एकदमै मन लागिरहेको छ तर उनीहरूसँग पढ्नको लागि केही पनि छैन, पढ्नु सकिरहेको छैन, उनीहरूको लागि छात्रवृत्तिको व्यवस्था, त्यस्तो प्रत्येक हाम्रो संस्थाको विधानमा उद्देश्यहरू के रहेको छैन त्यही रहेको छ। जति पनि विगत ठाउँहरूमा पढ्नु नसक्ने बालबालिकाहरूको लागि पढाउने व्यवस्थापन गर्ने, अनि जति पनि यो व्यवहारिकहरू हुनुहुन्छ जीवित व्यवहारिकहरूको उनीहरूको इच्छा अनुसार उनीहरूको सिपमूलक व्यवस्थापन गरेर ऊ आत्मनिर्भर बन्न सक्छ नि त। सडकमा रहेको छ, केही काम भइरहेको छैन, अलपत्र परिरहेको छ, तब उनीहरूलाई व्यवस्थापन गरिसके पछाडि त उनीहरूले केही गर्न सक्छ नि त, आफूले सकेको अनुसार केही गर्न सक्छ नि त, उनीहरूलाई आत्मनिर्भर बनाउने, यस्ता धेरै कुराहरू छ हाम्रो उद्देश्य चाहिँ। व्यवहारिक सबको लागि मात्रै नभएर मरेको त मरेको भएर अब जीवितको लागि पनि केही गर्ने भनेर सोचिरहेको छ। जस्तो अब तपाईँलाई चाहिँ खास के कुराले चाहिँ ऊर्जा दिन्छ होइन, बिचमा विभिन्न कुराहरू आए, तनाव पनि तपाईँलाई भयो होला, तपाईँ आफूले मलाई त मेरो उहाँ जति पनि हुनुहुन्छ नि मेरो खुट्टा तान्ने उहाँहरूले नै मलाई धेरै ऊर्जा मिल्छ कि एकदमै धेरै खुसी लाग्छ। ओहो, उसले त मेरो बारेमा यस्तो बोलेर छ, ल मैले त केही गरेकै थिएन, मेरो बारेमा मलाई थाहा नभएको कुराहरू उहाँहरूको मुखबाट सुन्नुपर्छ कि, त्योभन्दा जस्तो खुसीको कुरा त के लाग्छ र होइन। मलाई खुसी त्यही कुराको लाग्छ, मलाई ऊर्जा दिने मेरो मम्मी बाबाहरू हुनुहुन्छ, तपाईँहरू जस्तो धेरैजना र मलाई हेर्ने धेरैजना 95% मलाई जस्तै 10 तलबाट बेसकरी खुट्टा तानिरहेको छ भने माथिबाट 20 हात दिइरहेको छ नि त। सपना, तिमी उठ्नुपर्छ, तिमी लड्नु हुँदैन, धेरै अझै पनि व्यवहारिकहरू अल्पत्र अवस्थामा छन् है, गर्नुपर्छ भने धेरैजनाले ऊर्जा दिनुहुन्छ नि। जब मैले यसरी अगाडि बढ्ने बेलामा केही काम गर्ने बेलामा 10-15 मेरो नराम्रो कुराहरू काटिरहेको हुन्छ नि, तब मलाई खुसी लाग्छ कि ओहो मैले राम्रो काम गरेको रहेछु। किनकि हाम्रो नेपाली समाजमा भए हेर्ने हो भने जसले राम्रो काम गरिरहेको छ उसको नै आलोचना भइरहेको छ नि त। मैले त राम्रो काम पो गरिरहेको छु त, उसले त मेरो कुरा काटिरहेको छ, त्यस्तो लाग्छ मलाई। मेरो विगतले जति पनि तपाईँहरू हौसला दिने व्यक्तिहरूले र मेरो आमा बुवा सबैजनाले ऊर्जा दिनुहुन्छ, अनि मैले चाहिँ किन गर्न सक्दैन, यतिका धेरै मान्छे मेरो साथमा हुनुहुन्छ, 2-4 करायो भनेर, 2-4 गाली गर्यो मेरो बारेमा, नराम्रो बोल्यो भन्दैमा म पछि हट्ने कुरा त हुँदैन। किनकि तपाईँ कस्तो हुनुहुन्छ भन्दा दोस्रो व्यक्ति कस्तो छ भन्दा हामीले यसरी अन्दाज मात्रै गर्ने हो नि त, यस्तो हुनुसक्छ यस्तो होला भनेर, तर म कस्तो छु भन्दा सिर्फ म आफूलाई थाहा छ र तपाईँ कस्तो हुनुहुन्छ तपाईँ आफैलाई थाहा छ नि त। त्यही कारणले गर्दा खुसी लाग्छ, 2-4 कराउनुहुन्छ, 2-4 साथ दिनुहुन्छ, खुसी लाग्छ। अब तपाईँलाई चाहिँ प्रत्यक्ष भेटेर, किनभने अहिले त तपाईँको नाममा लगभग 3-4 लाखभन्दा बढी के अरे त्यो ग्रुपमा चाहिँ तपाईँकै नाममा त्यो ग्रुपहरू बनाएको छ, पेज त्यत्तिकै छ, फेक आइडीहरू त्यत्तिकै छ होइन। अब तपाईँलाई चाहिँ प्रत्यक्ष रूपमा भेटेर तपाईँका शुभचिन्तकहरूले अथवा तपाईँका आलोचकहरूले अथवा फेसबुक पनि म्यासेजहरू आउँछ होला, कस्तो खालको प्रतिक्रिया चाहिँ कस्तो रहन्छ? होइन, प्रतिक्रिया त मलाई फेसबुकमा म्यासेज आउने त 95% त राम्रो प्रतिक्रिया नै दिनुहुन्छ, यस्तो गरिरहेको छ, अझै राम्रो गर्नु, हामी सधैँ तिम्रो साथमा छ भनेर धेरै हौसलाहरू दिइराख्नुहुन्छ सबैजनाले। म यही मार्फत के पनि भन्न चाहन्छु भने मेरो धेरै फेक अकाउन्टहरू बनिरहेको छ, एकदमै धेरै। इभन सपना रोका मगरबाट म आफैलाई म्यासेज आउँछ, मेरो आइडी किन चलाएको भनेर म कन्फ्युज हुन्छु, म सपना कि ऊ सपना भनेर म आफै झुक्किरहेको हुन्छु कि। त्यस्तो खन्दमा तपाईँहरू नझुक्कि
किन्यो होला सपना रोका मगरको धेरै फेक आइडियाहरू आइरहेको र कतिपय मिसयुज भएको पनि मैले सुन्दाको धेरैजनाले दाइले मलाई एकजना दाइले मलाई भन्नुभएको थियो बहिनी तिम्रो नाममा मैले पैसा पठाएको थिएँ तिम्रो आइडीमा म्यासेज गरेर पायो भनेर जबकि त्यो म्यासेज मैले पाएको पनि थिएन कि त्यही कारण त्यस्तो मिसयुज नगरिदिनु होला यसरी तपाईँहरूले त भलै मिसयुज गरिदिनुहुन्छ तर म प्रतिको विश्वास त बिस्तारै घट्दै जान्छ नि त सबै मान्छेहरूको त्यही कारणले गर्दा धेरै आलोचना गर्ने हौसला दिने अघि भर्खरै पनि तपाईँहरूले देखिहाल्नुभयो यहाँ एकजना दाई आएर सलाम छ बहिनी भन्दै सहयोग गरेर जानुभयो खुसी लाग्छ यस्तो यति धेरै माया गर्ने यति धेरै हौसला दिने व्यक्तिहरू हुनुहुन्छ भने दुई चारजनालाई आलोचना गरेर हुने नै के हो र अब ओके अब हामी अन्तिममा छौँ अन्तिममा दुईवटा मात्रै म तपाईँलाई प्रश्न गर्छु अहिले चाहिँ खास गरी अब तपाईँले यसरी नेतृत्व गरेर एउटा राम्रो पुण्यको काम गरिरहँदाखेरि चाहिँ यो व्यवसायीहरू यो लाज जुन छ यसमा चाहिँ राजनीति भयो भन्ने यो कुरा चाहिँ छ छोटोमा टिप्पणी गर्नु होला है राजनीति भयो भन्दा पनि म त के भन्छु सबैजनालाई भने सपनालाई लाज पनि जलाउन दिँदैन यताउति धेरै कुराहरू आइरहेको थियो कि म त के भन्छु यदि अरूले कोही व्यक्ति दोस्रो व्यक्ति एबिसिडी जसले पनि गर्न मिल्छ व्यवसायी व्यक्ति यदि अनुमति छ भने उहाँहरूलाई अनुमति पत्र दिनुहुन्छ भने बकैतासँग जसले पनि गर्न सक्छ व्यवसायी सबको इभन तपाईँलाई सुद्धा त्यो अनुमति पत्र प्रहरीले दिनुभयो भने तपाईँले सुद्धा गर्न मिल्छ कि मलाई त सबैजनाले मैले गर्छु लास्टमा त्यो योले गरेँ त्यसले गरेँ नाना थाहा भइरहेको बेला म त सबैजनालाई के भन्छु भने यदि उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ भने म त घरमा आनन्दले सुतेर बस्थेँ कि किनकि मेरो त भर्खर जिन्दगी सुरुवात भएको छ मैले पढ्नु छ धेरै अरू कामहरू पनि गर्नु छ नि त मलाई पनि कुनै रहर थिएन यसरी साथीहरूसँग मलाई पनि घुम्न जानु मन लाग्छ नयाँ ठाउँमा घुम्न जानु मन लाग्छ खानु मन लाग्छ खेल्नु मन लाग्छ नि त मलाई पनि कुनै शोकले रहरले होइन नि त मैले व्यवसायको काम गरिरहेको जब मेरो आफ्नो विगतसँग मेरो जीवनसँग धेरैजनालाई थाहै नै छ मेरो विगत जीवनसँगै जोडिएको कुरा भएर त मैले यो गरिरहेको छु तर पनि मैले गर्छु तैँले गर यति मेरो त्यति तेरो त्यस्तो कुराहरू भइराख्दा चाहिँ दुःख लाग्छ त्यस्तो नगरियोस् यदि तपाईँहरू गर्न चाहनु नै हुन्छ भने सबैजनाले मिलेर गर्दा केही पनि फरक पर्दैन किनकि म एउटा म एक्लै सपना रोका मगरले मात्रै गरेर त पक्कै पनि सम्भव हुँदैन नि त अधिराज्यभरि यस्ता व्यवसाय सबहरू त लाखौँको सङ्ख्यामा छ नि त त्यही कारणले गर्दा सबैजनाले जहाँबाट पनि जसरी जुन तरिकाबाट पनि गर्न सक्नुहुन्छ तर कृपया सबैजनालाई के भन्न चाहन्छु भने त्यसले गर्यो त्यसलाई गर्न दिँदैन त्यसले गर्यो त्यसलाई गर्न दिँदैन कहिले पनि नभन्नु होला मलाई त कोहीसँग लड्नु पनि छैन कोहीसँग विवादमा आउनु पनि छैन कि प्रतिस्पर्धा त झन् मलाई फित्तिकै गर्नु नै छैन प्रतिस्पर्धा गरेर दुईजना बिचको प्रतिस्पर्धीहरूले एकजना हार्छ एकजना जित्छ अभियसली तर दोस्रो व्यक्तिले हो नि त हेर्ने दोस्रो व्यक्तिले हो नि त मौका पाउने भनेर कुरा गर्ने त्यही कारणले गर्दा म कसैसँग पनि विवादमा प्रतिस्पर्धा दोहोरो भिडन त गर्नै चाहँदैन तपाईँहरू पनि मन छ मजासँग आएर गर्न सक्नुहुन्छ व्यवसायको व्यवस्थापन पुण्य मिल्छ म त्यही भन्छु सबै ओके अब अन्तिममा जस्तो तपाईँले तपाईँको टिकटक भिडियोहरू एकदमै धेरै भाइरल पनि भइरहेका छन् र अरू अरू तपाईँको फ्यानहरूले त्यो टिकटकमा फोटोहरू राखेर अथवा फेसबुकमा चाहिँ नेसनल क्रस भनेर सम्बोधन गरेको पाउँछु कि म होइन यो कुरालाई चाहिँ कसरी लिन्छ अन्तिममा यो रमाइलो प्रश्न त्यो मेरो अनुहारलाई अनि मेरो यो अहिलेको एजलाई अनुहारलाई देखेर उहाँहरूले भन्नुभएको होइन नि त नेसनल क्रस भनेर त्यो त मैले गरिरहेको काम जति पनि व्यवसायको यो कामहरू भइरहेको छ नि त त्यसलाई देखेर उहाँहरूलाई गर्व लाग्यो होला सायद त्यही कारणले गर्दा लागिराख्नु भयो टिकटक भिडियो बनाएर नाचिरहेको देख्यो भने के भन्छ सपनाले आफ्नो काम भुल्यो बैसायो टिकटक भनेको यो अलिकति दुःख सुख दुःखलाई भिड भुलाउने एउटा बाहना मात्रै हो कि टिकटक हेरिन्छ धेरै टेन्सनहरू भइरहेको हुन्छ त्यस्तो कुराहरू हेरिन्छ मनमा खुसी लाग्छ नि त त्यो भुलाइन्छ नि त आफूलाई यस्तो दुःख भइरहेको छ भने भुलाइन्छ त्यही कारणले गर्दा कोही दोस्रो व्यक्ति नाचिरहेको छ हाँसिरहेको छ यसको मतलब उसले आफ्नो काम बिर्स्यो भनेर कहिले पनि कसैलाई नसोचिदिनु होला म त्यही भन्छु कि सबैजनाले माया गरिदिनु भएको छ यसै गरी सबैलाई माया नै गरिदिन म अनुरोध गर्छु हस् थ्याङ्क यू सो मच तपाईँलाई हस् धेरै धेरै धन्यवाद र सबैजनाले जाबति पनि मलाई हेरिराख्नु भएको छ बिचमा अलिकति थोरै म कमजोर भएको थिएँ तर तपाईँहरूको हौसला मायाले मलाई फेरि उठाएर लगाएको छ तपाईँहरूले तपाईँको चेलीले अलिकति गलत गर्यो होला अलिकति दग मया मगायो कि त्यो कहिले पनि नसोच्नु होला तपाईँले गर्नुभएको माया विश्वासलाई म सधैँ अडिग भएर यसरी नै अगाडि बढिराख्नेछु